subscribe and press the bell icon to never miss any update. अहिले सुन्दाखेरि पनि आवाज पहिले त्यो बेलाको माथि माथि सैलुङ्गे अहिले पनि त्यतिकै माथि छ क्या म पिटाई खानामा पनि स्टुडेन्ट अफ द इयर हो गाली खानुमा पनि स्टुडेन्ट अफ द इयर हो पढ्न त एकदम राम्रो पढ्छ तर पिटाई चाहिँ खाइरहन्छ ए सरले जुट्या हाम्रो त आमाले जुट्नु भएको थियो त हाम्रो चाहिँ स्कुलमा पढ्दाखेरि मेरो अक्षर नराम्रो अनि अक्षर सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ हामीसँग लेजेन्डरी सिङ्गर आदरणीय दिदी कुन्ती मोक्तान हुनुहुन्छ त्यसै गरेर राजा राजेन्द्र पोखरेल दाई हुनुहुन्छ युवा हाँस्यव्यङ्ग्य कलाकार हुनुहुन्थ्यो अब त उहाँ चाहिँ अझ बेसी हाँस्यव्यङ्ग्य कलाकार भइसक्नु भएको छ किनभने दुई दशक हँसाइसक्नु भएको छ र त्यसै गरेर पछिल्लो समयमा का उम्दा कमेडियन उम्दा युवा प्रतिभा खबगु यानि कि खड्गबहादुर चञ्चल मगर पनि हुनुहुन्छ र यहाँ तिनैजनालाई बधाई छ किनभने स्टुडेन्ट अफ द इयर चाहिँ कार्यक्रम आउँदैछ र यो कार्यक्रमको तपाईँहरू एउटा हिस्सेदार हुनुभएको छ दिदी त्यसमा चाहिँ सुपर जज हुनुहुन्छ क्यारे अनि इन्टरटेनमेन्ट होस्ट हुनुहुन्छ राजा राजेन्द्र पोखरेल दाईको पनि यसमा संलग्नता छ भन्ने कुरा छ मैले सुरुमा दाईको संलग्नता के हो म जनता जान चाहन्छु सुरुमै प्रश्न पारिदिनुहोस् अब यसमा संलग्नता चाहिँ एज अ होस्ट होस्टको रूपमा चाहिँ म आउँदैछु सिद्धि त यति नै हो बनाइ भने अलिक धेरै केही आज हामी दिदीलाई बिचमा राखेर कुराकानी गर्दैछौँ दिदीलाई आज भेट्दाखेरि कस्तो लागिरहेको छ तपाईँलाई उहाँसँग साक्षात्कार हुने मौका पाइरहनु भएको छ दिदी हुनुहुन्छ भन्ने सुन्दाखेरि मलाई एकदम धेरै खुसी पनि लागेको छ किनभने दिदी चाहिँ त्यो एउटा ब्याङ्कको विज्ञापनले भन्छ क्या इतिहास बोकेको अत्याधुनिक ब्याङ्क भन्छ होइन दिदी पनि इतिहास बोकेको युवा व्यक्तित्व जस्तो लाग्छ किनभने दिदीको अहिले सुन्दाखेरि पनि आवाज पहिले त्यो बेलाको माथि माथि सैलुङ्गे अहिले पनि त्यतिकै माथि छ क्या किनभने निरन्तर साधना निरन्तर रियाज त्यो ज्ञान सबै चिज अनि दिदीले फेरि हामी सबैलाई सधैँ माया गर्नुहुन्छ होइन त्यसो हुनाले गर्दाखेरि दिदीसँग भेट हुँदा चाहिँ असाध्यै खुसी लागेको छ किनभने दिदी यो सिक्ने सिकाउने क्रममा चाहिँ दिदी एउटा सिङ्गर मात्रै भन्दा बढी चाहिँ धेरै चाहिँ उहाँको आफ्नो चेलाचेलीहरू पनि हुनुहुन्छ त्यो हिसाबले चाहिँ दिदी अनुभव पनि हुनुहुन्छ दिदी ज्ञान पनि हुनुहुन्छ त्यो सबै हिसाबले हेर्दाखेरि चाहिँ एउटा लिजेन्ड जजको रूपमा दिदी हुनुहुन्छ भन्ने देख्दाखेरि मलाई असाध्यै खुसी लागेको छ यो स्टुडेन्ट अफ द इयरको कुरा छ नि तपाईँ कस्तो खालको स्टुडेन्ट म पनि स्टुडेन्ट अफ द इयर नै हो हाम्रो स्कुलको भने कि पिटाई खानामा चकचक गर्नमा बदमासी गर्नमा अथवा अरूलाई जिस्काएर लबरेटरहरू लेख्नमा कि पढ्नमा म पिटाई खानामा पनि स्टुडेन्ट अफ द इयर हो गाली खानुमा पनि स्टुडेन्ट अफ द इयर हो चकचक गर्न अरू साथीहरूलाई पुच्छर लगाइदिन अनि त्यो अब हाम्रो त उसले लेख्ने खरीले लेख्ने हो नि त त्यो चकले लेखेको त्यो चक यसो गरेर गालामा दल दिनमा त्यसमा पनि स्टुडेन्ट अफ द इयर हो र पढ्नमा पनि स्टुडेन्ट अफ द इयर हो मेरो बुवाले सोध्नु भएछ क्या अब मेरो बुवा पनि स्कुलको हेडमास्टर हुनुहुन्थ्यो टिचर अनि तर म पढ्ने स्कुल चाहिँ अर्कै स्कुलमा अनि आफ्नो आफूले पढाएको स्कुलमा तपाईँलाई पढाउनु भएन होइन एक वर्ष पढाउनु भयो तिन घन्टा टाढा थियो क्या बुवाको स्कुल चाहिँ त्यसले गर्दाखेरि अर्को स्कुलमा अनि सोध्नु भएछ के छ हाम्रो कान्छो छोरोको कस्तो छ पढाइ भन्दाखेरि पढ्न त एकदम राम्रो पढ्छ तर पिटाइ चाहिँ खाइरहन्छ भन्नुभयो होइन यसले अर्को अर्थ राख्छ क्या म अलि अस्ति मोटाएको थिएँ लकडाउनपछि चाहिँ अलिक दुब्लो रूप अवतारमा आएको छु त्यो हुँदाखेरि के हुन्छ भने लकडाउनभर यसले पिटाइ खाएछ भन्दाखेरि के हुन्छ क्या त्यसले गर्दा पिटाइ खाएर दुब्लाइँदैन यो चञ्चल मगर तपाईँ चाहिँ कस्तो खालको स्टुडेन्ट म पनि त्यही हो ऐजन ऐजन दाईको जस्तै अब धेरैमा त्यो सम्झिने भने धेरै छ होइन कमेडी च्याम्पियनमा पनि त्यो आफूले भोगेका कुराहरू धेरै भन्ने गर्थे त्यही खालको स्टुडेन्ट हो त्यसले गर्दाखेरि कस्तो खालको भन्नु क्या
भनेपछि तपाईँले स्कुल छोडेर भागेर सिनेमा हेर्न जानुभएको भएन काँक्रो चोर्न चाहिँ गइन्थ्यो, सुन्तला चोर्न गइन्थ्यो, त्यहाँ अरू अरू उछृङ्खल काम के गर्न पाइन्छ त्यो चाहिँ गर्न गइन्थ्यो। सिनेमा त अहिलेसम्म टिभी पुगेको छैन गाउँमा, त्यति बेला कहाँ सिनेमा हेर्नु, बिजुली बत्ती पुग्या हो, लघु जलविद्युत छ अनि राति पर्ने दिउँसो कुनै टिभी हुँदाखेरि लाइन जाने, टिभी चलायो भने लाइन जाने खालको होला, पावर नपुग्ने। अनि सबभन्दा धुस नचुटाइ खाएको चाहिँ के गर्दा चाहिँ सबभन्दा दामी चुटाइ खाइयो, पौडी खेल्न जाने बेला, पौडी खेल्न गइयो अनि आउने बेला दुई तिन घन्टे गइसकेको रहेछ, त्यसपछि एकदम नमजाले खाएको। ए सरले चुट्या हानिदिनु भयो, हाम्रो त आमाले चुट्नु भएको थियो त, सरले मजाले हान्नु भयो, गर्दा गर्दै रोएको हो क्या, साथीहरूको अगाडि हाँस्न पनि खोजेको तर यहाँ अब गाला रातो भइसक्यो, हाँस्दै आइसक्यो भनेपछि रुन चाहिँ कमै आउँथ्यो होइन त्यतिखेर हो। हाम्रो चाहिँ स्कुलमा पढ्दाखेरि मेरो अक्षर नराम्रो अनि अक्षर राम्रो छैन, अनि अक्षर नराम्रो, अनि अक्षर नराम्रो भएपछि यहाँ बिचमा चाहिँ पेन राखेर यसरी च्याप्नुपर्ने, आफैले रुन्जेलसम्म च्याप्नुपर्ने, रुन्छु भनौँ आँसु आउँदैन, रुन्छु भनौँ आँसु आउँदैन, अनि च्यापेर एकदम दुखेर क्या अनुहार बिगारेर यस्तो घुम्ने गरेर दल्ने, अनि त्यसपछि गरेपछि ए रोयो भने त्यतिसम्म पनि गर्नुपर्थ्यो। तपाईँको चाहिँ आँसु नझर्ने, हत्तपत्त नझर्ने। कुन्दिदी अब हजुर त विभिन्न स्कुलमा पनि भाइ बहिनीहरूलाई पढाउनुहुन्छ, तपाईँ आफै पनि एउटा मदर भइसक्नु भएको मान्छे, छोरीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कतिको लपेटा लाउनुहुन्छ, कतिको कराउनु पर्ने हुन्छ, स्टुडेन्टहरूलाई तह लाउनलाई के गर्नुहुन्छ तपाईँ? अब म आफै पनि अब एक्स्ट्रा एक्टिभिटीको एउटा टिचर हो, अब मैले स्कुलहरूमै काम गरेको झन् 30 वर्षभन्दा बढी भइसक्यो है, यो दुईजना नेपालको एउटा एकदम महान हस्तीहरू भन्छु म होइन, दुईजनाको कुरा सुन्दाखेरि चाहिँ कस्तो छ, कस्तो सुन्यो भनेदेखि कलाकारहरू चाहिँ पढाइमा झुर, जहिले पनि पिटाइ खानुपर्ने, कलाकारहरू पनि भाग्नुपर्ने होइन, त्यो किसिमको एउटा जुन किसिमले उहाँहरूले भन्नुभयो, म मेरो सोचाइ ठ्याक्क अपोजिट छ, किनभने एक्स्ट्रा एक्टिभिटीको एउटा टिचर भएको हुनाले मैले चाहिँ के अनुभव गरेको छु भने, जो भाइ बहिनीहरू पढाइमा राम्रो छ नि, त्यो भाइ बहिनी हरेक क्षेत्रमा राम्रो देखेको छु मैले, सायद उहाँहरूले होइन उहाँहरूले अलिक मिहिनेत गर्नुभयो, उहाँहरूले अलिकति अलिकति उहाँहरूले ध्यान नद्या हो, पढाइ सँगसँगै त्यो मान्छेलाई नाच्नुमा राम्रो हुने, अब जस्तो उहाँहरूको जुन एक्टिङ छ त्यो एक्टिङमा राम्रो हुनुपर्ने, गाउनुमा राम्रो हुनु भनेको त त्यसको त एक्स्ट्रा एउटा पावर हो नि त, त्यो त सबैमा हुँदैन, त्यस कारणले गर्दाखेरि मैले चाहिँ के देखेको छु भने, मेरो अनुभवमा जो भाइ बहिनीहरू एकदमै पढाइमा राम्रा छन् त्यो भाइ बहिनीहरू डिसिप्लिन पनि त्यतिकै राम्रो, र हरेक चाहिँ त सिकाउनु पनि सजिलो होइन, र जे सिकायो त्यो एकदम छिटोसँग सिक्ने पनि होइन, र मेहनती पनि, र अब त्यसमध्येमा अब दुई चारजना यस्ता फाटाफुटाहरू निस्किन्छन्, म त मेरो स्कुलको फेरि म टप राम्रो पढ्ने विद्यार्थी पनि, फेरि मैले भनिहालेँ नि जो एक्स्ट्रा एक्टिभिटीमा राम्रो हुने मान्छे पढाइमा राम्रो हुन्छ हुन्छ, तर उहाँलाई चाहिँ त्यो कम्पो कराते खेल्नको लागि त्यो बोरा सोरा खेलाइदिनु भयो भने त्यहीँ हामीले बनाउनु होइन, त्यस्तो होइन, म चाहिँ त्यो बोरा हुन्थेँ क्या सरहरूको लागि, त्यो चकचक गरे बापत, नपढे बापत चाहिँ मैले कहिले पनि पिटाइ खाइनँ, तर साथीहरूले पिटाइ खाएको हुनाले गर्दाखेरि साथीहरूको मायाले मैले पनि साथी जस्तै भएर पिटाइ खाइदिन्थेँ क्या अरू कारणले। दिदी हजुर आफूले चाहिँ कतिको सम्झिनुहुन्छ, आफूले कतिको चकचक गरे जस्तो लाग्छ तपाईँलाई त्यो समयमा? मलाई हेर्दा तपाईँलाई कस्तो लाग्छ है, प्रश्नै रङ जस्तो लाग्छ, प्रश्न एकदम ठिक हो, म सानैदेखि अलिकति अनुशासित मान्छे हो म है, अनुशासनलाई चाहिँ मैले विशेष ध्यान दिन्थेँ म, र टिचरहरूको म एकदमै मायालु स्टुडेन्ट हो है, राम्रो गीत गाउँथेँ, र हाम्रो स्कुलमा मलाई अहिले पनि सम्झना आउँछ, मलाई पढाइमा लेख्नु सँगसँगै ओरल पनि हुन्थ्यो हामीसँग, र त्यो ओरलमा कहिले पनि मैले किताबको पढेर म टिचरहरूले मलाई क्वेसन पनि गर्नु भएन, मैले सुनाउनु नै परेन कि, म ओरलमा गइसकेपछि उहाँहरूले एउटा त राम्रो गीत सुना भन्नुहुने होइन, अनि मैले गीत सुनाएपछि अनि मैले फुल मार्क्स पाउने कि, अनि अरू मेरो साथीहरू चाहिँ रिस गर्ने, त यो त के पढ्नै परेन तँलाई त, के त सोध्दैन गीत गाए पुगिहाल्छ भन्थ्यो क्या मलाई, तर मलाई के लाग्छ भने त्यति बेला मेरो टिचरहरूले चाहिँ कमसेकम इन्करेज गर्नुभएको रहेछ, कमसेकम त्यो बेलामा चाहिँ यो केही राम्रो गीत सिकेर आओस्,
के राम्रो चीज यो ठाउँसम्म पुग्न सकोस् भनेर उहाँहरूले मलाई चाहिँ हौसला दिनुभएको रहेछ जस्तो लाग्छ क्या मलाई अहिले। त्यसरी उहाँले एकदमै माया गर्नुहुन्थ्यो र पढाइमा पनि भन्नुभयो उहाँले म राम्रो थिएँ। दिन तपाईँले त्यो बेलामा चाहिँ गाउनु भएको कुनै केही सम्झना छ अलिकति मिल्छ यहाँनिर अलिकति एक टुक्रा त्यो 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 समयलाई छ सम्झँदै उहाँ टिचरहरूलाई सम्झिँदै तपाईँको दौतरीहरूलाई सम्झिनुहुँदै थुप्रै गीतहरू छ। म त्यति बेला चाहिँ अब प्रतियोगिताहरू हुन्थ्यो होइन त्यो प्रतियोगितामा भाग लिँदाखेरि चाहिँ नि मैले गीतहरू गाउँथेँ। त्यति बेला हामीले सुन्ने भनेको रेडियो नेपाल हो, रेडियो नेपाल बाहेक अरू हामीले केही पनि सुन्न पाउँथेनौँ र त्यही नेपालबाट आएको गीतलाई अहिले जस्तो त्यो घरिघरि सार्नु पनि नपाउने जहिले रेडियो आयो त हतार गीत लेख्नुपर्ने होइन त्यसरी गीतहरू लेखेर चाहिँ हामीले सिक्थ्यौँ र त्यति बेलाको मलाई एउटा गीत सम्झना आउँछ जुन गीत चाहिँ मैले स्टेजमा गीत गाएको थिएँ दीपश्रेष्ठ दाईले गाउनुभएको गीत हो त्यो म अलिकति सुनाउँछु पक्कै नजाऊ छाडियो देश आमालाई रुवाएर नबिर्स जन्मेको ठाउँ यो गीत चाहिँ मैले गाएको थिएँ त्यति बेला। र स्टुडेन्ट अफ द इयरको कुरा छ होइन यो कार्यक्रम हुँदैछ र जहाँ जहाँ स्टुडेन्ट हुन्छ जहाँ जहाँ विद्यालय हुन्छ त्यहाँ सांस्कृतिक कार्यक्रम हुन्छ र जहाँ जहाँ सांस्कृतिक कार्यक्रम हुन्छ त्यहाँ कुन्ती मोक्तानको एउटा गीत अनिवार्य जस्तै हुन्छ। कि गाउनेमा कि नाच्नेमा कि गाउनेमा कि नाच्नेमा हुन्छ एउटा होइन कम्तीमा एउटा यो मिलेन क्या त्यहाँ कम्तीमा एउटा कम्तीमा एउटा धेरैवटा एउटा त कम्तीमा एउटा त हुन्छ हुन्छ जस्तो म पनि धेरै स्कुलहरूमा प्रोग्राम गर्न जान्छु जहाँ पनि लाली गुराँस अजम्बरी होस् अथवा चाहिँ आज राति सपनीमा कुनै न कुनै दिदीको जुन गीत नयाँ आउँछ दिदीको त भिडियो पनि बनाउनु पर्दैन जम्मा जम्मी अडियो निकालेर यसो फालिदियो भनेपछि नाचेर हिट हुन्छ नाकामा ढुङ्ग्री लाएर सिरपनि लाएर नाचेको चाहिँ हाम्रो उता सुषमा पनि हो एकजना चाहिँ दिदीको गीतमा नाच्नु भयो नि तपाईँले दिदीको गीत स्टुडेन्टहरूलाई सिकाएको छु लगभग तिन वर्षसम्म म स्कुल यहाँको केही नयाँ बसपारको निजी विद्यालयहरूमा मैले डान्स टिचर गर्दै गर्दाखेरि दिदीको गीत लगभग दुई तिनवटा गीतहरूमा मैले डान्स सिकाएको थिएँ। थ्याङ्क यू भाइ। एउटा कुन्ती मोक्तान भन्ने बित्तिकै हरेक विद्यार्थीसँग जोडिएको नाम हो र यो स्टुडेन्ट अफ द इयर भन्ने कार्यक्रम आउँदैछ र कुराकानी अब हामी अन्त्य अन्त्य सकौँ होइन र दिदीलाई यहाँ पाउनु नै सबैभन्दा ठुलो कुरा र सँगसँगै यस्ता होनहार व्यक्तित्वहरूसँग पनि मैले कुराकार गर्न पाउनु नै मैले मेरो लागि पनि भएकै कुरा हो र राजा दाईले एउटा गीत चाहिँ किनभने राजा दाई पनि कमेडी सँगसँगै तर म यति बेला चाहिँ दिदीको सम्मानमा दिदीको लागि दिदीको गीत एउटा गाउन लागेको मारिहाले भाइ हो तर मैले एकचोटि नाकाबन्दीको बेलामा दिदीको गीतमा मैले प्यारोडी बनाएर गाएको थिएँ तल त्यतिखेर चाहिँ हामी एकदम भोकै बस्नुपर्ने अवस्था आउँदाखेरि तल तल दस गजामा धर्ना बसाउनेलाई पेट्रोल डिजल मट्टी तेलको गाडी रोकाउनेलाई भन्दिनु है भन्दिनु हाम्रो पेट खाली छ तिनको पो मनै जाली छ। के भन्न चाहन्छ अन्त्यमा तपाईँ जोडिनु भएको छ स्टुडेन्ट अफ द इयरको एउटा इन्टरटेनमेन्ट होस्ट भएर कमेडी च्याम्पियनबाट आउनुभएका युवा पुस्ताहरू चाहिँ यस्तो प्रतिभाशाली भएर आउनुभएको छ र उहाँहरूको मार्केटमा डिमान्ड पनि त्यतिकै रहेको छ के भन्नुहुन्छ दर्शकहरूलाई? थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू सबैजनालाई एकदम सम्मान छ यहाँहरूको मायाले गर्दाखेरि यहाँसम्म आएको यहाँ आज यति अब्रज मेरो आदरणीय व्यक्तित्वहरूसँग काम गर्न पाउँदाखेरि म एकदम खुसी लागेको छ र पछि यो काममा जब स्टुडेन्टहरूसँग हामी बस्दै गर्दाखेरि धेरै कुराहरू सिक्न पाउनेछौँ। हाम्रो स्लोगन नै छ गन्तव्य एक प्रतिभा अनेक धेरै प्रतिभाहरूसँग हामी जोडिनेछौँ र त्यहाँ धेरै कुराहरू सिक्न पाउनेछौँ त्यति नै भन्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सबैलाई धेरै धेरै धन्यवाद। मलाई एकदमै खुसी लागेको छ किनभने म आफैले एकदमै सानसानो भाइ बहिनी एकदमै मनपर्ने मान्छे हो म र त्यो नयाँ भाइ बहिनीहरू नै भविष्य हो
होइन त्यो भविष्य निर्माण गर्ने यो कार्यक्रममा म पनि सहभागी हुन पाएको छु यस्तो हिटिट मान्छेहरूसँग है उहाँहरूसँग बस्दाखेरि कुनै पनि त्यो कार्यक्रम फ्लप हुँदैन कि र यो प्रोग्राम पनि एकदमै हाम्रो सबै दर्शक श्रोताले एकदमै मन पराइदिनुहुन्छ र हामी एकदमै यो कार्यक्रम हिट भएर हामी पनि धेरै हिट हुन्छौँ त्यो पनि त्यसमा म एकदमै विश्वस्त छु र म एकदमै धेरै धेरै खुसी लागेर छु यो ठाउँमा आउँदा मैले त जिन्दगी निरन्तर सिकाइ हो विशेष गरी हाँस्य व्यङ्ग्य गर्ने मान्छेले त सिकिरहनुपर्छ कसले कसरी सोध्छ कसले कसरी सोध्छ त्यो सोच अनुसार हामीले के भन्नुपर्छ के भन्दा हाँस उठ्छ भन्ने कुरा चाहिँ हामीले सधैँभरि खोजिरहनुपर्छ दर्शकले हामीलाई जति खोज्नुहुन्छ त्योभन्दा धेरै हामीले दर्शकलाई खोज्नुपर्ने हुन्छ त्यसैले विद्यार्थी अहिलेको चाहिँ नानी पुस्ताहरूसँग सँगसँगै अगाडि बढ्न पाइयो भने धेरै कुराहरू सिक्न पाइन्छ बुझ्न पाइन्छ आफैले आफैलाई रिफ्रेस गर्न पाइन्छ भन्ने कुराको आशा राख्छु ओके स्टुडेन्ट अफ द इयर एकदमै सुपर डुपर हिट सोस हाम्रो यही कामना छ तपाईँहरूको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद छ